हरिओम मेरो नाम रमेश पौड्याल हो मेरो घर चाहिँ जोरपाटी हो म इलेक्ट्रिकल सम्बन्धी काम गर्छु मेरो गुरुदेवलाई एउटा सानो जिज्ञासा के छ भने यो गृहस्थी जीवन यापन गर्ने व्यक्तिहरूको भन्दा ब्रह्मचर्यमा रहने व्यक्तिहरूको मूलाधार चक्र बिग्रदैन भन्ने कुरा सुनेको छु के यो साँचो हो भने किन हो केही प्रकाश पारिदिनुहुन्छ कि गुरुदेव ब्रह्मचर्य शब्दको अर्थ त्यो होइन जुन हामी सोच्छौँ सामान्यतया यौनका क्रियाकलापबाट अलग हुनु विवाह नगर्नुलाई हामीले ब्रह्मचर्य भन्ठान्छौँ ब्रह्मचार्य शब्दको एकदमै बाहिरी परिभाषा हो त्यो तर मुख्य परिभाषा के हो भने ब्रह्म आचरति स ब्रह्मचारी जसको आचरण भगवान्को जस्तो छ ब्रह्मको जस्तो छ उसलाई ब्रह्मचारी भनिन्छ म आफ्नो जीवनलाई यो एकपटक पाएको जीवन म किन कसैसँग झगडा गर्न बिताउँ कसैको नराम्रो गर्न किन बिताउँ कसैको कुबलो किन गरौँ कसैसँग वैमनस्य किन राखौँ म सबलाई सहयोग गर्छु म एउटा नयाँ प्रकारको जीवन बाँच्छु भन्ने सङ्कल्प गरेको दिन ब्रह्मको जस्तो आचरण आउन थाल्छ त्यसलाई ब्रह्मचर्य भनिन्छ अब त्यो आचरणमा तपाईँलाई विवाह गर्न मन लाग्दैन शारीरिक सम्पर्कको बाटोमा जानु मन लाग्दैन भने त्यो तपाईँको आफ्नो रोजाइ हो हामीले फर्केर हेऱ्यौँ भने हाम्रा सबै ऋषिहरू सबै गुरुहरू विवाहित थिए अधिकांश विवाहित थिए त्यस कारणले ब्रह्मचर्य शब्दको अर्थ हामीले पुरानो प्रकारले बुझ्यौँ भने भगवान् कृष्ण र भगवान् राम पक्का पनि अविकसित मान्छे हुन् भन्ने बुझ्नुपर्छ महर्षि वशिष्ठ र माता अरुन्धती महर्षि यमदग्नि र माता रेणुका यिनलाई हामीले कहाँ लगेर फाल्ने ठिक छ चक्रको विकास जीवनशैलीमा भर पर्छ म जीवन कसरी बाँच्छु जीवनलाई हेर्ने मेरो दृष्टिकोण कस्तो छ त्यसै गरी मेरा चक्रहरू विकसित हुँदै हुँदै जान्छन् जस्तो मैले सबैसँग प्रेमपूर्ण व्यवहार गरेँ भने साधना नै गर्न थालेको छैन भने पनि मेरो अनहद चक्र सक्रिय हुन थाल्छ म हिम्मत राखेर काम गरेँ साहसले काम गरेँ र आफ्नो डरलाई आफ्ना भयहरूलाई बिस्तारै बिस्तारै जित्न थालेँ भने मेरो मणिपुर चक्रले सक्रिय हुने अवसर पाउँछ यसमा नियम के हो भने नि एउटा उपयुक्त प्रकारको जीवनशैलीले चक्र जागरण हुने ठिक ठाउँमा जीवनलाई पुर्याउँछ अनि साधनाले त्यसमा आगो लगाइदिन्छ जहाँ साधना भयो त्यहाँ चक्रहरू असाध्यै छिटो जाग्छन् असाध्यै छिटो जाग्छन् यसको एउटा अर्को कुरा पनि हामीले बुझ्नुपर्छ सबभन्दा सुन्दर सबभन्दा राम्रो र सबभन्दा प्रभावकारी आश्रम गृहस्थाश्रम हो यो सकल मनुष्यको लाखौँ वर्षको अध्यात्मको अनुभवमा आधारित कुरा तपाईँलाई बताउँदैछु न ब्रह्मचर्य आश्रम प्रभावकारी आश्रम हो न अरू कुनै आश्रम प्रभावकारी आश्रम हुन् सबभन्दा प्रभावकारी सबभन्दा प्यारो आश्रम गृहस्थाश्रम हो अब हामी गृहस्थी छौँ भने यो समयको सदुपयोग गरौँ त्यही परिवारलाई नै हामीले परिवारलाई प्रेममा रूपान्तरण गरिदिउँ परिवारलाई हामीले स्वर्ग जस्तो बनाऊ आफ्नो परिवारका कसैलाई सम्झिँदा पनि मन गदगद होस् आहा आहा भन्ने होस् र यो परिवारको अरू कोही व्यक्तिमा निर्भर गर्दैन ममा निर्भर गर्छ यदि म सबैप्रति प्रेमले भरिएको छु भने अरू कसैले मलाई घृणा नै गर्छन् भने पनि केही फरक पर्दैन त्यस कारणले हामी आफ्नो परिवारमा काम गर्छौँ समाजमा काम गर्छौँ र आफ्नो कार्यालयमा काम गर्छौँ परिवार र कार्यालयलाई एकै प्रकारको बनाउन सिक्नुपर्छ हामीले जबसम्म हाम्रा कार्यालयहरूमा चक्र विज्ञान प्रवेश गर्दैन तबसम्म कार्यालयका कामहरूमा प्रभावकारिता आउँदैन प्रभावकारितालाई अङ्ग्रेजीमा इफेक्टिभनेस भनिन्छ इफेक्टिभनेस वा प्रभावकारिता नआइन्जेल हामी सम्पन्न हुन सक्दैनौँ र सम्पन्न बन्नु पनि त हाम्रो कर्तव्य हो नत्र सम्पन्न हामी कसरी बन्छौँ त्यस कारणले हामीले सुन्दर आश्रम पाएका छौँ त्यो गृहस्थ आश्रम यसको भरपूर सदुपयोग गरौँ